यदि तपाईँ हवाई यात्रा गर्दै हुनुहुन्छ अनि तपाईँले पेय पदार्थ अर्थात् रक्सीजन्य पदार्थहरू लिएर आउने मन गर्नुभएको छ भने एकचोटि राम्रोसँग यो भिडियो हेर्नुहोला, नत्र तपाईँको पैसा सत्यानाश हुनसक्छ र तपाईँले कोसेली स्वरूप लिएर आउनुभएको पेय पदार्थ अर्थात् रक्सीजन्य पदार्थ फ्याँकिन सक्छ। हवाई यात्रा गर्दाखेरि ध्यान दिनुपर्ने धेरै कुराहरू छन्। हुन त प्रत्येक एयरपोर्टको छुट्टा छुट्टै नियम हुन्छ। जब ट्रान्जिटमा परिन्छ त्यतिखेर चाहिँ मान्छेहरू अब के गरौँ हुन्छ, फुर्सदको समय हुन्छ, केही समय कुर्नु पर्दाखेरि ड्युटी फ्रीमा गएपछि अब केलो जाने त भनेर कुरेको अवस्था हुन्छ। त्यतिखेर चाहिँ मान्छेको ध्यान कहाँ पुग्छ, रेड लेबल ब्ल्याक लेबल रक्सीमा पुग्छ, रक्सीजन्य पदार्थमा पुग्छ अथवा भनौँ पेय पदार्थमा पुग्छ, पर्फ्युमहरूमा पुग्छ। अनि त्यतिखेर चाहिँ अब साथीभाइहरू सम्झिन्छ होइन, अब गाउँघरतिर सम्झिन्छ, अब यो लिएर जानु पर्यो भनेर मान्छेको ध्यान त्यहाँ पुग्छ। अझ विशेष गरी चाहिँ नेपालीहरूको है, हामी नेपालीहरू चाहिँ अब कसरी के हुन् त विदेशबाट भन्दाखेरि अब त्यही हो, रक्सी जाने पदार्थ लेबलहरू होइन, ब्रान्डेड रक्सीहरू लिएर आउनु मन लाग्छ। वास्तवमा ड्युटी फ्रीको सामान समातिने सम्भावना कम हुन्छ, तर कुनै कुनै एयरपोर्टको नियम फरक हुन्छ, त्यहाँको चेक इनको नियम फरक हुन्छ, त्यहाँको सिस्टम फरक हुनसक्छ। अब पेय पदार्थ कसरी समातिन सक्छ त भन्दाखेरिमा, पेय पदार्थ सिल्ड गरेको छैन भने त्यो पेय पदार्थ रोकिन सक्छ, तपाईँले आफू सँगसँगै लिएर आउन पाउनु हुँदैन कुनै कुनै ठाउँको सिस्टम अनुसार है। सिल भन्नाले हामी त्यो बोतलको सिल भन्छौँ, बोतलको बिर्को नखोलेको भन्ने सम्झन्छौँ, अथवा त्यो जुन कुनै डब्बामा हालेको छ भने त्यो डब्बा नफुटाएकोलाई चाहिँ सिल भएको भन्ने हामीले सोच्छौँ। त्यसो होइन, तपाईँले लिएर आएको त्यो लेबलको बोतल सिल त हुन पर्छ नै पर्छ होइन, बरु बट्टामा नहोस् त्यो समस्या हुँदैन। जब तपाईँले ड्युटी फ्रीमा रक्सीजन्य पदार्थ किन्नुहुन्छ अथवा पर्फ्युमहरू किन्नुहुन्छ अथवा लिक्विड जन्य पदार्थ होइन अथवा चाहिँ पाउडर जस्ता पदार्थहरू किन्नुहुन्छ, त्यस्तो बेलामा तपाईँले ध्यान पुऱ्याउनुपर्छ। यदि तपाईँले पेय पदार्थ खरिद गर्नुभयो, सेन्टहरू खरिद गर्नुभयो भने तपाईँले ड्युटी फ्रीमा भन्नुहोस् यो सिल गरिदिनु भनेर। तपाईँले भन्नुभएपछि बल्ल ड्युटी फ्रीले सिल गरिदिन्छ, कुनै कुनै ड्युटी फ्रीले चाहिँ नभनिकन पनि सिल गरिदिन्छ होइन, तर हामीहरूले भन्न जरुरी छ यसलाई सिल गरिदियो भनेर। तपाईँले सिल गर्नुभयो भने र तपाईँको त सिल गरेको कुनै पनि टुटेको छैन, हावा छिरेको छैन अथवा कुनै पाल छैन भने तपाईँको सजिलैसँग चेक इन पास हुन्छ। यदि तपाईँले सिल गरेर पनि कतै पाल परेको छ, कतै च्यातिएको छ झोला भने त्यो तपाईँको जाँदैन। अब त्यो सिल नगरेको त बोतल मात्र त जाँदै जाँदैन होइन, त्यो डब्बा मात्र जाँदै जाँदैन, फेरि जान्छ, मैले त कतिचोटि लिएर आएँ भनेर भन्नु होला। त्यो चाहिँ एयरपोर्टको नियमअनुसार हुन्छ, तपाईँ कहाँ पर्नुहुन्छ ट्रान्जिट, तपाईँलाई सबैको नियम थाहा नहुनसक्छ। त्यसैले जहाँसुकै परोस् ड्युटी फ्रीमा पेय पदार्थ किनिसकेपछि तपाईँले त्यसलाई प्लास्टिकमा राखेर सिल गर्न लगाउनु होला है, यति चाहिँ तपाईँले चनाखो लगाउनुहोस्। तपाईँले पेय पदार्थ किनिसकेपछि ड्युटी फ्रीमा सिल गर्न लगाउनु होला। तपाईँले पर्फ्युम किन्दा पनि त्यही हो, पर्फ्युम किन्दाखेरि लगेजको समस्या हुन्न तर ह्यान्डब्यागको समस्या हुनसक्छ। त्यसैले ट्रान्जिटमा तपाईँले जाँदै हुनुहुन्छ भने र पर्फ्युम किन्नु भएको छ भने त्यो पर्फ्युमलाई अथवा लिक्विडलाई पेय पदार्थलाई तपाईँले सिल गर्न नभुल्नु होला। तपाईँले ड्युटी फ्रीमा भनेपछि सिल गरिदिन्छ, यति भएपछि तपाईँले किनेको लेबल पर्फ्युम पनि घर पुग्छ ह्यान्डब्यागमा होइन, नत्र त उयो सम्झिने पानी छम्किने, पैसा पनि सत्यानाश, तपाईँको सपना पनि सत्यानाश, साथीहरूलाई रोक्सी खुवाउने सपना है। यति कुरा चाहिँ ध्यान दिनुहोस्, तपाईँको मजाले जान्छ, होइन भने कतिपय एयरपोर्टको नियम फरक हुन्छ, एफ पर्दैन भन्ने हुन्छ, कतिपय तपाईँले कटाउनु भएको छ होला होइन, कटेको छ होला, तर तपाईँले ध्यान दिनुहोस् त्यो ठाउँको नियम कस्तो छ के छ त्यसमा टेन्सन नलिनुहोस्। तपाईँले रक्सीजन्य पदार्थ अथवा सेन्टहरू किनिसकेपछि ड्युटी फ्रीमा किनिसकेपछि तपाईँले त्यसलाई प्लास्टिकमा राखेर सिल गर्न चाहिँ नभुल्नु होला,
अनि ढुक्कसँग त्यसलाई जतन साथ लिएर आउनुहोस्, तपाईँको कतै रोक छेक हुँदैन है त। र अर्को बारे के हुन्छ भने सम्बन्धित एयरपोर्टबाट रक्सी किनेर लिएर आयो होइन, अनि ट्रान्जिट पऱ्यो भने खाइदियो, ट्रान्जिट जहाँ परेको छ त्यहाँ खाइदियो, अनि बुढै हल्लिएर हिँड्ने यस्तो पनि हुन्छ। सकेसम्म त्यस्तो नगर्नु होला किनभने समस्या पर्न सक्छ नि त। डाइरेक्ट फ्लाइट छ भने समस्या भएन होइन, जे जे भए पनि आफ्नै एयरपोर्टतिर आएर हुन्छ। तर ट्रान्जिटमा छ भने त ट्रान्जिटमा त अलिक समस्या पर्न सक्छ होइन, उताबाट पुरा रक्सी धकेर आयो, रक्सी पिएर आयो, अनि त्यसपछि ट्रान्जिटमा बस्दाखेरि पुरै ह्याङ भइरहेको होला, अथवा ट्रान्जिटै बसेर पनि मान्छेले पुरै खाइदिने होला। त्यस्तो गर्दाखेरि त्यो ट्रान्जिट जहाँ परेको छ त्यहाँको नियम अलिकति चर्को रहेछ भने, कडा रहेछ भने अप्ठ्यारो पर्न सक्छ है। ध्यान दिनु होला है त। यदि तपाईँले रक्सीजन्य पदार्थ ल्याउँदै हुनुहुन्छ भने ख्याल गर्नुहोला, ड्युटी फ्रीमा रक्सीजन्य पदार्थ अथवा चाहिँ तरल पदार्थ अथवा सेन्टहरू किन्दाखेरि चाहिँ तपाईँले त्यसलाई प्लास्टिकमा राखेर, पारदर्शी प्लास्टिक भन्दा सेतो प्लास्टिकमा राखेर तपाईँले सिल गरिदियो भन्नुहोस्, ड्युटी फ्रीमा तपाईँको सिल गरिदिन्छ। त्यसपछि तपाईँले जुनसुकै ठाउँको यात्रा गर्दाखेरि पनि त्यो रक्सी सजिलैसँग पास हुन सक्छ है त। तपाईँले यो कुरामा चाहिँ ध्यान दिनुहोला, राम्रोसँग यात्रा गर्नुहोस्, सबैभन्दा पहिला सेफ्टी फर्स्ट। हस् त, धन्यवाद। मैले जानेको कुराहरू तपाईँलाई सुनाएँ, तपाईँले पनि केही कुरा बढी जान्नुभएको छ भने कमेन्टमा लेख्नुहोला।